दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मसँग हुनुहुन्छ निकै नै खरो वक्ता, एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य पुण्य गौतम। उहाँसँग आज म थोरै राजनीतिक विषय कुरा केही कुराकानी गर्न गइरहेछु र यतिखेर चुनाव पनि नजिकैदैछ, यही विषयलाई लिएर केही कुराकानी गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु पुण्यजी। धेरै धेरै धन्यवाद, नमस्ते। यतिखेर चुनाव आउनै लागेछ, तपाईँ त अत्यन्तै धेरै राजनैतिक रुचाउनु हुने र राजनीति गर्नुहुने व्यक्ति, के छ यो तयारीहरू तपाईँको? अब कुनै क्षेत्रदेखि उठ्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ यतिखेर चाहिँ? मैले कहिले पनि आफूलाई केन्द्रमा राखेर सोच्दिनँ। राष्ट्र र जनताको हित मेरो लागि सर्वोपरि हो। म व्यक्तिलाई धुरी बनाएर सोच्नुपर्छ भन्ने मान्यताको मान्छे होइन। मलाई लाग्छ समकालीन युवा पुस्ताहरूमा अहिले व्यक्तिवादी सोच झागिरहेको छ। हिजो कतैबाट देखा परेका बाँदर लड्ने भिरबाट फ्याङ्लो झोला बोकेर आएर एसएलसीको सर्टिफिकेट पनि मित्र राष्ट्रबाट खरिद गरेर ल्याएका र भोलि अख्तियार लाग्न सक्ने र आजै भ्रष्ट भइसकेका केही मान्छेहरूले राजनीतिमा अनावश्यक मिस्कल गरिरहेको देख्छु म। र दुईवटा भाषण गर्दैमा चारवटा मञ्च सम्हाल्दैमा हामी पुण्य गौतम जस्तो हुन्छौँ भनेर उनीहरूले नसोचे हुन्छ, किनभने हामी लामो सङ्घर्ष कालदेखि आएका छौँ। र एउटा कुरा ख्याल गर्नुहोला, चिनिया राष्ट्रपति सी जिनपिङको उदय पनि ढिलो भएको हो, ढिलो सम्भव भयो। र तपाईँलाई एउटा कुरा म ख्याल गराउँछु, विचार नीति सिद्धान्त विहीन नवउदारवादी अर्थतन्त्रका ढाक्रेहरूले कहिले पनि मुलुकको बङ्गाललाई पार लगाउन सक्दैनन्। जस्तो एउटा फ्याउरो या गनगन गरिरहेको छ, पुण्य गौतम वा गगन थापाको लेभलमा हामी पुग्यौँ भनेर विभिन्न मञ्चमा भोगिरहेको मैले देख्छु। तर फ्याउरालाई के थाहा छैन भने राजनीति भनेको अर्कै चिज हो। धेरै गहन अध्ययन चाहिन्छ, इन्टरनेसनल ज्ञान चाहिन्छ, योग्यता चाहिन्छ, क्षमता चाहिन्छ। गगन थापा पनि एक्कासी गगन थापा भएको होइन नि, उसले पनि त्रिचन्द्रबाट ब्याचलर गरेको छ। इज अ जिनियस, भलै उसँग मेरो असहमति होला, गगन र पुण्यको वाक्पटुता म पुग्छु भन्नु दिवा स्वप्न हो। पुण्य सर, अरूको विषयमा म भयो, तपाईँको आफ्नो विचार के छ त? यतिखेर चुनाव आउँदैछ, तपाईँले के गर्नुहुन्छ त? यो चुनावमा उठ्नुहुन्छ या उठ्नुहुन्न चान्स? मलाई लाग्छ यसपटक पार्टीले मलाई पहिला पनि चान्स दिएको थियो, मैले केही समय वाच गर्नुपर्छ भनेको हुँ। म धैर्यशाली मान्छे हुँ, मलाई तातै खाने जल्दै मर्ने सक छैन। म कुर्न सक्छु, प्रतीक्षा गर्न सक्छु। मलाई थाहा छ प्रचण्ड पनि धेरै पछाडि उदय भएका हुन्, गिरिजाबाबु पनि धेरै पछाडि आएका हुन् र म पनि ढिलै आउँछु, ढिलोसम्म रहन्छु। म झिलिक्क देखेर मिलिक्क हराउने टाइपको धुमकेतु होइन। र यसपटक मलाई लाग्छ म अवश्य पनि संसदीय चुनावमा भाग लिन्छु। यसपाला भाग लिनुहुन्छ तपाईँ? उठेर उम्मेदवारको कुनै न कुनै क्षेत्रदेखि कुनै न कुनै पदमा तपाईँ यसपालि सहभागी हुनुहुनेछ अवश्य पनि? के लाग्छ पुण्य सर, हाम्रो यो देशको अवस्था निकै उमेर गइसकेपछि मात्रै राजनीतिक क्षेत्रमा प्रवेश गर्नुपर्ने, युवाहरूले गर्न न कामै गर्न नपाउने उमेरै नपुग्ने, के लाग्छ यो विषयमा? यो तपाईँलाई त थाहै होला, किम जोङ उनले कतिमा कसो कति के गरे भन्ने विषय पनि थाहा छँदैछ तपाईँले, के लाग्छ यो विषयमा तपाईँले? यस्तो हो, अब उमेरको हिसाबले सोचिल्याउँदा म धेरै बुढो पनि भएको छैन, हेर्दा फेरि म जति युवा देखिन्छु उमेर चाहिँ अलि बढी नै गएको छ। तर अन्तर्राष्ट्रिय उदाहरण हेर्ने हो भने चाहे सेबास्टियन क्रुजको कुरा गरौँ, अस्ट्रियाको प्रधानमन्त्री सेबास्टियन क्रुज 27 वर्षमा त्यहाँको प्राइम मिनिस्टर इलेक्टेड भए, यु नो भेरी वेल। अस्ति भर्खर चिलीमा पनि एकजना 35 वर्षको नौजवान त्यहाँको राष्ट्रपति भए। यो अहिले युक्रेनमा द सर्भेन्ट अफ पिपलबाट उदाएको भ्लोदिमिर जेलेन्स्की पनि मेरै उमेरका मान्छे हुन्, उस्तै उस्तै हो, तर उनी 2019 प्रेसिडेन्ट इलेक्टेड भएका छन्। किमको कुरा गर्ने हो भने किम 27 वर्षको उमेरमा उनको पिता किमको मृत्यु भइसकेपछि किम जोङ उन डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको सर्वोच्च शासक भएका छन्। नेपालकै हिस्ट्री हेर्ने हो भने बिपी कोइराला 35-36 वर्षको उमेरमा
गृहमन्त्री हुनुभयो र 41 वर्षको उमेरमा प्राइम मिनिस्टर हुनुभयो. डाक्टर तुलसी गिरी भन्ने एकजना मान्छे थिए, उनी 35 वर्षको उमेरमा मन्त्री परिषदको अध्यक्ष भए, यानि कि प्रधानमन्त्री सोसर भए. सूर्यबहादुर थापा पनि 37 वर्षको उमेरमा प्राइम मिनिस्टर भए. अब अहिले के छ, झोलाभरि किताब लिएर हिँड्नुपर्ने मान्छे, झोलाभरि औषधि बोक्ने अभिशप्ततामा गुज्रिरहेको छ. र इन्ट्रेस्टिङ कुरो के छ भने 50 वर्ष पुगेपछि नेभिसनको अध्यक्ष दाबी गर्छ कोही, अखिलको अध्यक्ष हुनको लागि ऊ 45 वर्ष पुगेको हुन्छ. त्यसकारण यो विडम्बनाको अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ. तपाईँ के तपाईँ अवश्य उठ्नुहुन्छ भन्ने हामी विश्वास गरौँ यो पालि? म ख्यालठट्टाको रूपमा कहिल्यै चुनाव गर्दिनँ. जब लड्छु म जित्नेछु. तपाईँ जित्नुहुन्छ? तपाईँ त अत्यन्तै चर्चित मान्छे पनि, मेरो छवि पनि. यतिखेर पनि तपाईँले कुनै न कुनै क्षेत्रमा कुनै न कुनै पदमा जित्नु भएन भने तर तपाईँको त लाइफ त्यस्तो हुँदैन. राजनीति तपाईँले भने जस्तो हुँदैन. राजनीतिमा नि आज चम्किएका मान्छे भोलि बिलाएर जान्छन्, यो कुरा ख्याल गर्नु होला. र आज नचम्किएका हिराहरू भोलि चम्किन्छन्. राजनीति भनेको यस्तो हुँदैन नि, जो मान्छे मिडियामा हाइलाइटेड भयो त्यो मात्रै टप हुन्छ, यो जरुरी छैन. तपाईँलाई एउटा कुरो भनौँ, अब्राहम लिङ्कनले 7 चोटि चुनाव हारे अमेरिकामा, अन्तत उनी राष्ट्रपति भएरै छोडे. किनभने हि इज एप्रोप्रिएट फर प्रेसिडेन्ट, यु नो भेरी वेल. तपाईँ त हुन्छ, म नजित्न पनि सक्छु भन्ने तपाईँसँग उठ्छ कि के? होइन होइन, उठेपछि जितिन्छ भन्ने आत्मविश्वास त मलाई छँदैछ. आत्मविश्वास त 100% त होइन होला नि, आत्मबल पनि छ, आत्मबल पनि हुन्छ, दुवै चिज हुन्छ. सपोजको लागि तपाईँ यो चुनाव जित्नु भयो अरे होइन, तपाईँ त्यो क्षेत्रमा तपाईँको कुनै न कुनै पदमा हुनुहुन्छ, त्यतिखेर तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ होला? होइन, मैले 2-3 वटा बोल्ड घोषणा गरेको छु. एउटा मैले भनेको छु 100% तलब भत्ता गरिबलाई दान गर्नेछु, र म सरकारी मोटर चल्ने छैन. यो मेरो विश्व प्रतिज्ञा हो. यहीँबाट सुरु हुन्छ मेरो जनता र देशप्रतिको उत्तरदायित्व. उर्जोगी फड्कार छाला जता जला उतै खाला, होक्न भकारी पिर्न सुर्ता. आज 2 वटा मञ्च रन्काउन पाएको छैन मान्छेले आफूलाई मदन भण्डारी जस्तो सोच्ने भ्रम पालिरहेका छन्. म तपाईँलाई एउटा कुरा भन्छु, टप्पर टु यहाँ भुइँफुट्टा जसको राजनीतिक जग छैन, ती झिलिक्क देखिएर मिलिक्क हराउँछन्, उनीहरूसँग धैर्यता पनि छैन. तपाईँलाई म भनिदिन्छु, अहिले केही मान्छेहरू विभिन्न पार्टीमा सल्लाह लागेका छन्, ती 6 महिने म्यादी हुन्. चुनाव सकिएपछि वा पद नपाइसकेपछि ती आफू लाखापाखा लाग्छन्, तिनको राजनीति सिद्धियो. इदम भ्रष्टम उदम भ्रष्टम. हिजो फ्याङ्गो झोला बोकेर आउने आज चिल्लो गाडीमा चढिरहेका छन्, बिना स्रोतको कुनै आम्दानी छैन. जस्तो मैले मेरो घर छ, म दावाका साथ भन्छु, मैले टिकटकमा साथीहरूको माया प्रेम अपार प्रेमलाई सदुपयोग गरेर मैले आफ्नो घरलाई व्यवस्थित बनाएँ होला, मेरो दाजुको उपचार गरेँ, मेरो त स्रोत वैध छ नि त. ती मान्छेहरू तपाईँ एउटा पार्टी रहेछ के यहाँ ए देश विकास आदि इत्यादि झाँसा दिइरहेको छ, जसको विचारै छैन. पूर्व पञ्चको क्लब जो थोत्रो पार्टी हो, जो आज यो देशको आदिवासी जनजाति दलित महिला मुस्लिम अल्पसङ्ख्यक सबैको अधिकार लुटेर ठकुरी वंशवाद स्थापित गर्न चाहन्छ. इन्ट्रेस्टिङ कुरा के छ भने, यो ठकुरी वंशवादको जातोमा पिँदिन केही जनजाति मुलकै मान्छे तयार भएको देख्दा मलाई ताजुब लागेको छ. आफ्नो घुँडामा आफै वंशर हान्ने, यो देशभर एउटा जनजातिको छोरा राष्ट्रपति भएको हेर्न नचाहने तत्त्व दासताले भरिएको कुट कुट दिमाग भरिएका मान्छेहरू मात्रै त्यस्तो सङ्कीर्ण राजनीतिको शिकार हुन सक्छन्. तिनीहरू केही कविता वाचन गर्दैछन्, जनतालाई झुटो कुरा गर्दैछन्. म तपाईँलाई एउटा कुरा भन्छु, सबभन्दा ठुला ब्रान्डेड भ्रष्टाचारी लुटेराहरू त्यही पार्टीमा छन्। हिजो महाकाली सन्धि गर्ने पशुपति शमशेर जङ्गबहादुर राणालाई दायाँतिर र एउटा कन्स्ट्रक्सन कम्पनी चलाएर अरबौँ लुट गर्नेलाई बायाँतिर राखेर एउटा मानिस भनिरहेछ, सदाचारको कविता वाचन गरिरहेको छ, तपाईँ पत्याउनुहुन्छ? त्यो पार्टीको होल कमान्ड त्यो मण्डलीहरूको हातमा छ. त्यसकारण यस्ता फजुल कुरा लन्जु फन्जु कुरा गरेर देश बन्दैन. हो, हामीमा कमजोरी छ, कमी छ, त्यसलाई सच्याउँछौँ. तपाईँ लोकतन्त्रको विकल्प हुन सक्दैन, लोकतन्त्र चेन्ज हुन सक्दैन. यिनीहरू भनेको पूर्व राजाको नाम बेचेर गरी खाने मेलो मेसो बनाउने कमल थापा 2 हुन्. तपाईँलाई मैले भनेको प्रश्न, मैले मेरो आशा के हो भने, तपाईँ कुनै न कुनै क्षेत्रमा चुनाव उठ्नुहुन्छ, अवश्य जित्नुहुन्छ, तपाईँको भिजन के यो देशको लागि? मैले मेरो भिजन अहिले सार्वजनिक गर्नु जरुरी छैन. मसँग भिजन छ, मसँग फिनान्सियल
ज्ञान पनि छ, अर्थ राजनीतिक ज्ञान पनि छ र म परिपक्व मान्छे हुँ। परिपक्व मान्छेले आफ्नो भिजनलाई त्यो दिन लागू गर्छ जुन दिन ऊ त्यो ठाउँमा पुग्छ। मैले यो मिडियामा बताइरहनु पर्ने जरुरी छैन, तर मेरो भिजनले गरिब दुखी रोगीहरूको हित गर्छ। लगभग मैले भेनेजुएलाको पूर्व राष्ट्रपति ह्युगो चावेज वा नेपाली जनता कमरेड मदन भण्डारीको उत्तराधिकारी हुने सोच राखेको छु। तपाईँको वासस्थान काठमाडौँ जिल्लै होला सायद, के भयो? होइन, म तराईमा पनि उठ्न सक्छु, मेरो जन्मभूमि तराई निजगढ हो र अहिले कर्मभूमि काठमाडौँ हो, जहाँबाट पनि उठ्न सक्छु। तपाईँ त्यसो भए जन्मभूमिदेखि पनि उठ्न सक्नु, निजगढ उहाँदेखि पनि उठ्न सक्नुहुन्छ? यस, अहिले चाहिँ म फिक्स छैन। फिक्स भन्ने यस्तो हो कि मेरो चाहनालाई मात्रै अन्तिम सत्य मान्नु हुँदैन, पार्टीले भोलि के डिसिजन गर्छ त्यो पार्टीले तपाईँले उता जन्मभूमि निजगढ र यहाँ काठमाडौँ दुवैतिरदेखि टिकट दियो भने कहाँदेखि हुनुहुन्छ? होइन, दुवैतिर आजकल सम्भव छैन, एकतिर मात्रै हो। फेरि यो नेपाल हाम्रो कर्मभूमि हो, सिङ्गो नेपाल, हामी जहाँबाट उठे पनि हामी नेपाली हौँ। सकेसम्म गृह जिल्ला वा गृह क्षेत्रबाट उठौँ भन्ने कुरा नै हो। अब हामी कुनै अमेरिका युरोपमा गएर उठ्ने त होइन, चाइनामा उठ्ने होइन, आफ्नै देशमा उठ्ने हो। बाहेक पर्ने क्षेत्र प्रभाव राम्रो भएको ठाउँमा, खास गरी राष्ट्रवादी र विकास प्रेमी जनमत भएको ठाउँमा म उठ्छु। तपाईँलाई के लाग्छ यो देशमा यतिखेर चुनाव आउँदै गर्दा धेरैवटा पार्टीहरू छन् होइन, धेरै किसिमका नाराबाजीहरू चलिरहेको छ, तपाईँको विचारमा चाहिँ समग्रमा भन्नुपर्दा के लाग्छ? होइन, गठबन्धन र नेकपा एमाले बाहेक, गठबन्धनका पार्टी र नेकपा एमाले बाहेक सबैले मिसकल गर्ने हुन्, फुल कल गर्ने गठबन्धन हो या त नेकपा एमाले हो, दुई बाहेक कोही पनि हुँदैन। अरूको फुर्ती फार्ती भनेको स्थानीय चुनावपछि सिद्धिन्छ, त्यति हो। उनीहरू भनेका पानीका फोका हुन्, वर्षा यामका छाते च्याउ हुन्। गठबन्धन जसले गर्यो आयो, एमाले के आयो? एमाले भर्सेस गठबन्धन, यस, काङ्ग्रेस समाजवादी माओवादी सहितको, उपेन्द्र सहितको गठबन्धन प्लस उता पनि गठबन्धन बन्ला नेकपा एमालेमा, त्यही हो सत्य, नेपालको राजनीतिक रियालिटी त्यही हो। अरूले भाषण भूषण गर्ने, मिडियाबाजी गर्ने, आफू चन्दा सन्दा आएको छ त्यो पचाउने, त्यति हो, अरूको भविष्य छैन र गणतन्त्र विरोधी दलको कुनै फ्युचर छैन। हिजो कमल थापाको कत्रो हुम थियो, खोइ त कहाँ गयो कमल थापा? आज कहाँ छन्? कुन छोरमा छन्? 20-22 सिट ल्याए होइन संसदमा, 25 सिट के भयो? सो वाट, केही पनि हुँदैन। र म भन्छु, आज अस्ति गएर केपी शर्मा ओलीज्यूसँग हात जोडेर झापामा जिताइदिनु पऱ्यो, हामी सक्दैनौँ एक्लै भन्नेहरू आज चर्का स्वरमा कुरा गरिरहेका छन्। यता गठबन्धनमा पनि फोन गरिरहेका छन्, हामी नेकपा एमालेसँग टक्कर गर्न चाहन्छौँ, जिताइदिनु पऱ्यो। यस्तो लुते तालले हुन्छ, आत्मविश्वास हुनु पऱ्यो, तपाईँमा दम हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो, तब जितिन्छ चुनाव। मैले तपाईँलाई भनिहालेँ, दुईवटा राम्रो गीत गाउँदैमा कोही नारायण गोपाल हुँदैन, तिनवटा राम्रो काहीँ हाम्रो चर्चार गरेर कसैले भाषण गरेर कुनै उदण्ड उत्तौलो केटोले भन्दैमा, त्यो मान्छे पुण्य गौतम वा गगन थापा हुँदैन, मदन भण्डारी त कता हो कता। तपाईँ जुन अहिले राजनीतिक क्षेत्रमा हुनुहुन्छ, यतिखेर चुनावमा हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ? लोकतन्त्रमा कृष्णप्रसाद भट्टराईले पनि चुनाव हार्नु भएको छ, नर्मल्ली केपी शर्मा ओलीज्यूले पनि कुनै समय हार्नुभयो, अब राम लिङ्कनले त सबै चुनावहरू हार्नुभयो, सिर्फ राष्ट्रपतिको चुनाव जित्नुभयो। त्यस कारण मलाई लाग्छ लोकतन्त्रको ब्युटी नै हार वा जित हो, तर जित र हार, हार र जितमा बदल्न सकिन्छ। तर मेरो भित्री आत्मविश्वास के छ भने, जनताले म जहाँबाट उठ्नेछु सम्भवतः, यो एउटा मलाई त आफ्नो पार्टीभन्दा बाहिरका मान्छेले पनि विश्वास गर्छन् र मैले भारी मतले जितेर एउटा इतिहास कायम गर्नेछु, म ढुक्क छु, यही भन्नुहुन्छ? यस, यही नै हो। म तपाईँलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। थ्याङ्क यू हस् समयको लागि, तपाईँलाई पनि धेरै धेरै, र तपाईँको टेलिभिजन टिम र इन्टायर टिमलाई, स्पेसली तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच। हस्।